रहर नहो हजुरको पाउमा सजिन दिनुस्, रहर नहो हजुरको पाउमा सजिन दिनुस्, म प्यारले बाँधिन्छु मलाई बाँधिन दिनुस्। कार्यक्रम वा क्या राम्रोको पर्खाइमा बस्नुभएका यहाँहरू समस्तमा स्वीकार्नुहोस् नमस्कार, म दुर्गा जोशी। अग्रजहरूलाई सम्मान तथा नवप्रतिभाहरूको हौसला बुलन्द पार्ने यत्न स्वरूप कार्यक्रम वा क्या राम्रोमा हामी एउटा पृथक बनाउने जमर्को गरिरहेका छौँ। यति बेला तपाईँहरू कार्यक्रम वा क्या राम्रोलाई जनता टिभी साथसाथै रेडियो जनतामा पनि एकैसाथ सुनिरहनु भएको छ अनि हेरिरहनु भएको छ। आज हामीसँग साहित्यका चम्किला नक्षत्रहरू हुनुहुन्छ, आदरणीय कविहरू हुनुहुन्छ, उहाँहरूका कविताहरूलाई सुनेर हामी कार्यक्रम अवधिभर ती कविताका रसमा पक्कै पनि डुब्ने नै छौँ। आज हामीसँग हुनुहुन्छ आदरणीय गोविन्द गिरी प्रेरणाज्यू, त्यसै गरी हामीसँग हुनुहुन्छ राम कुमार एलनज्यू, कविता राईज्यू हुनुहुन्छ, त्यसै गरी हामीसँग हुनुहुन्छ आदरणीय जितेन्द्र रसिकज्यू। उहाँहरूका मिठा कविताहरू सुन्नेछौँ हामी कार्यक्रम अवधिभर। कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रम सञ्चालक तथा सहजकर्ता आदरणीय धीरेन्द्र प्रेमर्षीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद दुर्गाजी। र आजको यस कार्यक्रममा सबैभन्दा महत्त्वपूर्ण आसनमा हुनुहुन्छ निशा शर्माज्यू, प्रसिद्ध रङ्गकर्मी, प्रसिद्ध कलाकार, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य र उहाँ काव्य सारथीका रूपमा यो कार्यक्रम अवधिभर हामीसँग रहनुहुनेछ। कविताको क्रमलाई नै सुरु गरौँ र निकै महत्त्वपूर्ण दिन आजको यो कार्यक्रमको सन्दर्भमा गोविन्द गिरी प्रेरणाज्यू हामीसँग हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि अमेरिकामा हुनुहुन्छ, अमेरिकाको जनमानसलाई नेपालीकरण गर्दै, काव्यमय बनाउँदै एउटा विशिष्ट अभियानमा संलग्न हुनुहुन्छ। अमेरिका बस्नुहुन्छ, नेपाली मन मुटु लिएर बसिराख्नु भएको छ, नेपालीपन त्यहाँ छर्दै हुनुहुन्छ। उहाँको कविताबाट पहिला सुरु गरौँ, त्यसपछि कुरा अगाडि बढाउँला। गोविन्द गिरी प्रेरणाज्यू, कविताको शक्ति, यो सबभन्दा ताजा कविता हो। कवि बोलियो भएपछि सत्ता थर्कमान हुन्छ। आहा, कवि बोलियो भएपछि सत्ता थर्कमान हुन्छ। जसरी शिव शर्माको तपस्याले कैलाश पर्वत हल्लन थाल्यो, जसरी शिव शर्माको तपस्याले कैलाश पर्वत हल्लन थाल्यो, इन्द्रको आसन डगमगाउन थाल्यो र दण्डित हुनु पर्यो अकारण शिव शर्माले, कविता शक्तिशाली भएपछि कवि गिरफ्तार भयो। सुन्दर, राम्रो। कविता शक्तिशाली भएपछि कवि गिरफ्तार भयो। जब कविमाथि सरकारको हमला सुरु हुन्छ, जब कविमाथि सरकारको हमला सुरु हुन्छ र निहत्था कविमाथि गिरफ्तारीको हत्कडी लाग्छ, सत्ताको इमानमा ग्रहण लागेको दृश्य वर्षापछिको इन्द्रिणी झैँ छर्लङ्ग देखिन्छ। म आश्चर्यमा पर्दछु कलमबाट निस्कने शब्द, ओठबाट निस्कने बाणी, बन्दुकको नालबाट निस्कने गोलीभन्दा कति शक्तिशाली हुन्छ र सत्ता डगमगाउँछ। म आश्चर्यमा पर्दछु कलमबाट निस्कने शब्द, ओठबाट निस्कने बाणी, बन्दुकको नालबाट निस्कने गोलीभन्दा कति शक्तिशाली हुन्छ र सत्ता डगमगाउँछ। कवि बलियो भएपछि, कविता शक्तिशाली भएपछि सत्ता बौलाउँछ। कवि बलियो भएपछि, कविता शक्तिशाली भएपछि सत्ता बौलाउँछ, सरकारलाई रिङ्गटा लाग्छ र कलम समाउने हातमा हत्कडी लगाउँछ सुन्दर। यो कविता सुनिसकेपछि म यहाँको अमेरिका प्रवासको कुरा त पछि गरौँला, विभिन्न गतिविधिहरू हेर्दा 36 सालको आन्दोलनदेखि तपाईँ चाहिँ नै सरकारका विरुद्धमा आन्दोलित हुँदै आउनुभएको अवस्था हो। 36 साल 46 साल, 62-63 त्यति सक्रिय हुन पाउनु भएन, प्राय अमेरिका गइसक्नु भएको थियो। तर आज यो 76 सालमा आएर पनि कविता शक्तिशाली हुँदा सरकार थर्र हुन्छ, यो लेख्ने आवश्यकता किन पर्यो होला? यो युनिभर्सल ट्रुथ हो। यो
कस्तो छ भनेदेखि संसारका विभिन्न मुलुकहरुमा जहाँ अकर्मण्यताहरु व्याप्त हुन्छन् जहाँ व्यथितिहरु व्याप्त हुन्छन् र कविले त्यसको विरुद्ध जब आवाज उठाउँछ त्यसपछि सत्ता र सरकारको हालत यही हुन्छ यो संसारभरि नै खास गरी 36 साल र 46 सालमा जब कलमहरू आन्दोलित थिए कविहरू उच्चालिया थिए उठेका थिए त्यतिखेर यस्तो लाग्थ्यो यो कविता यस्तो यस्तो अभियान हामीले फेरि पनि थाल्नु पर्ला यो देशमा 46 सालको परिवर्तनपछि यो अचम्म लाग्छ म त्रिभुवन विश्वविद्यालयमा 22.5 वर्ष काम गरेँ म अडिटमा काम गर्थेँ हजुर र यो म कसरी त्यसैमा रिलेट गर्छु यसलाई र म हामी अडिट गर्न जाँदाखेरि गल्ती औँलाएर अर्कोपल्ट आउँदाखेरि यसलाई चाहिँ नदोहोऱ्याउनुहोस् भन्थ्यौँ अनि म आएर काठमाडौँ आइसकेपछि विभिन्न नेपालको विभिन्न क्याम्पसहरूमा गएर फर्केर आइसकेपछि मैले हाकिमलाई एक दिन सोधेँ यो सबै सच्याए भनेदेखि त हाम्रो काम सकिन्छ होला भने तर त्यो त वर्षै पछि बढिरहेको छ अहिलेसम्म पनि बढिरहेको छ भन्नाले कविले कविता वा कविले छ के कविले काम पाउनका लागि पनि सरकारले गडबड गरिराख्नुपर्छ त होइन त्यो कस्तो भनेदेखि विकृतिहरू जब बढ्दै जान्छ हजुर त्यो त्यो लगाम नलागुन्जेलसम्म कविताले त केही लेखिदिनु पर्ने यही कुरा म रामकुमारजीसँग जिज्ञासा राख्छु रामकुमार हेर्नु तपाईँ पनि जनताको पक्षमा जहिले पनि कविता लेख्दै आउनुभएको होइन विभिन्न आन्दोलनमा संलग्न रहनुभएको जनतासँग के लाग्छ तपाईँलाई चाहिँ यस्तो हो अब यो सत्ता अघि हाम्रो गोविन्दगिरी प्रेरणा दाजुले भन्नुभयो जस्तै सत्तामा पुगेपछि शासकहरूमा उन्माद त नबढ्ला तर अन्धो चाहिँ भइदिन्छ यसो हेर्दाखेरि बोली व्यवहार हामी कहिलेकाहीँ त्यो आजकल त सत्ता नजिक भएका मान्छेहरूसँग कहिलेकाहीँ भेटघाट हुँदा हामी जस्तै कुरा गर्छन् पहिला चाहिँ अलि टाढैबाट शासकलाई हेर्दा चाहिँ अलि उन्मादी नै होला भन्ने थियो तर अन्धो भइदिन्छ कि उनीहरूले जे गर्छु भन्दा भन्दै त्यहाँ पुग्दाखेरि त्यो कुरा चाहिँ गर्न बिर्सिरह हुन्छ यो आन्दोलनको एजेन्डा हुन्छ उहाँ पुगेपछि एजेन्डा फेरिन्छ त्यही भएर यस्तो भयो कि भन्ने लाग्छ म चाहिँ कविता राईजीतर्फ आउँछु आमा र जुन भर्खरै उहाँको एउटा सुन्दर कविता सङ्ग्रह प्रकाशित भएको छ कविताबाट चाहिँ नि उहाँको परिचय प्रस्तुति अगाडि बढोस् कविताजी हस् दिनदाई सर्वप्रथम म यो जनता टेलिभिजन धीरेन्द्र दाई दुर्गा बहिनी सबै र समस्त टिमलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु म अत्यन्तै दूरदराजमा भोजपुर सदरमुकामदेखि पनि हिँड्दाखेरि एक दिन लाग्ने बाटो त्यहाँ घर त्यहाँ टिचिङ पेसा होइन त्यहाँ बस्ने मान्छेलाई यो अवसर जनता टेलिभिजनबाट आम नेपाली जनताहरूले हेर्ने जुन अवसर दिनुभयो त्यसमा सर्वप्रथम म जनता टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र म एउटा मुक्तकबाट सुरु गरेँ र म कविता पनि सुनाउँछु होइन पलाउँछु मुना छाँटे पनि बढ्छु हाँगा काटे पनि पलाउँछु मुना छाँटे पनि बढ्छु हाँगा काटे पनि कहाँ मानौला र हार उभिन्छु धरती फाटे पनि राम्रो सुन्दर अब आमा र जुन कविता म सुनाउन चाहन्छु आमा र जुन कहिले आमा भन्नुहुन्थ्यो कहिले आमा भन्नुहुन्थ्यो छिट्टो बुबुखा जुन झुल्किसक्छ कहिले आमा भन्नुहुन्थ्यो छिट्टो बुबुखा जुन अस्थायी सक्छ कहिले आमा भन्नुहुन्थ्यो छिट्टो बुबुखा भाले बासिसक्छ मेरो आमाको मायालु अङ्गालो खोस्ने त जुन अझै छस् मेरी आमाको न्यानो काख खोस्ने त भाले अझै बाँच्दै छस् अफसोस आज मेरी आमा खोइ जिजीविसाको पेचिलो समयमा भाले नभासी उठ्ने तिमी जुन झुकिँदा पनि उठ्ने जुन अस्ताउँदा पनि उठ्ने जिजीविसाको पेचिलो समयमा जुन झुकिँदा भाले नभासी उठ्ने तिमी जुन झुकिँदा पनि उठ्ने जुन अस्ताउँदा पनि उठ्ने उठिरहने उठिरहने कुन फुर्सदमा गाँसियो यति सङ्लो माया आमा कञ्चन गङ्गा बनेर बगिरहेछ बगिरहेछ हृदयमा छङछङे पानीको गाग्रोसँगै लडेको तिम्रो निधारको खत पानीको गाग्रोसँगै लडेको तिम्रो निधारको खत बाले हानिएका झापडको निलो डाम कति राम्री थियो तर पनि
रोपाईबाट निस्केको तिम्रो हिलामेका कति न्यानो हुन्थ्यो मलाई। गोबर गनाउने तिम्रो शरीरको सुगन्ध आहा कति सुवासित थिए। अँधेरी रातमा मुस्रीले किच्याएका चरचरी फुटेका तिम्रा हात आहा कति सुकोमल थिए। ती स्पर्श विस्मृतिको रापमा लोलाएका यी नयन पग्लिन्छन् आज बेसरी। खै किन हो कुनै समयले छोडेर गए असङ्ख्य असङ्ख्य दुःखका रापिलो उच्छ्वास दुख्छन् कहिले काहीँ समयका तिनै घाउहरू। गनाउँछ वास हँसी सती दुर्गन्ध बलि सीमा खसेका जुनका आँसु पिएर सम्झन्छु आमाले भोगेका घनघोर पाशविक जिन्दगी। अट्यास लागेर आउँछ सयौँ पटक मर्न मन लाग्छ सयौँ पटक आगो सल्काउन मन लाग्छ अनि चिच्याउँछु आमा तिम्रो माया बाँचेको छ जुनसँगै भालेसँगै। आमा तिम्रो माया बाँचेको छ जुनसँगै भालेसँगै। धन्यवाद। राम्रो आमाप्रतिको एउटा सुन्दर कविता त जहाँ छँदैछ मलाई चाहिँ एउटा अचम्म र बडो गजब लाग्छ। गद्य कविता कसरी कण्ठाग्र सुनाउन सक्छन् मान्छेहरू, अचेल कुन किसिमको एउटा सामर्थ्यको विकास भइरहेको छ, यो चाहिँ गजब सामर्थ्य हो भन्ने मलाई चाहिँ लाग्छ। आफूले गर्न नसक्ने भएर होला होइन, हुन त निशाजीको अगाडि चाहिँ यी कुराहरू फाल्तु छन्। डेढ घन्टा दुई घन्टाको नाटक चाहिँ कण्ठाग्र हुन्छ, एकल सो गर्नुहुन्छ। म जितेन्द्र रसिकजी गजल लगायतका थुप्रै झन्डै एक दर्जन कृतिहरू निकालिसक्नु भएका छ, तपाईँको एउटा कविता गजल जे सुनाउनुहुन्छ त्यता जाउँ। कविताको शीर्षक छ दार्जिलिङ। दार्जिलिङका जनताहरूले न आफू भारतका दार्जिलिङवासी भनेर भन्न सकेका छन्, न नेपाली भनेर भन्न सकेका, त्यो पीडा चाहिँ मलाई सुनाइसकेपछि म दार्जिलिङमै रहँदा मिरिकमा रहँदा यो कविता लेखेको थिएँ। सानीमा म सधैँ तिमीलाई आफ्नै आमा मान्थेँ। सानीमा म सधैँ तिमीलाई आफ्नै आमा मान्थेँ। पुकार्थेँ मन मन्दिरमा सजाएर, सधैँ म तिम्रो ममता खोज्थेँ र छत पठाउँथेँ। लाग्थ्यो तिमी मेरी आमा हो, तर विडम्बना तिमीले नै मेरो छाती ढुजा ढुजा बनायो। लखपत पारेर खुनमा फ्याँकिदियो झिलमा। खैर सानीमा तिमीसँग मैले गाँस बाँस कपास माग्नु मेरो गल्ती थियो। खै बुझिन सानीमा मैले तिमीले ढुकुटी नै कुम्ल्याउन लागे झैँ गरी प्रहार गर्यो मलाई, कठोर प्रहार र निष्प्राण बनायो। सानीमा तिम्रो प्रहारले निष्प्राण शरीर कसैले जलाएर गयो र आज म खरानीको थुप्रो भएको छु जहाँ एक झिलको आगो बाँकी छ र त्यो आगो बिउटी नै छ। एक दिन त्यही आगोको झिल्कामा एक दिन तिमीले मलाई भेट्नेछौ सानीमा र त्यही बेला निसा हुनेछ न्यायको। राम्रो। थुप्रै ठाउँमा यो एउटा वातावरण बाँचिरहन बाध्य छन् जनताहरू, यो कि त्यो होइन केही पनि हुन नसकिरहेको जुन यो गोर्खाल्यान्डको हो, यो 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 तपाईँले त्यहाँ स्पष्ट नै भनिदिनु भयो, तर अन्त पनि यस्ता कुराहरू छन्। हाम्रो नेपालकै सन्दर्भमा पनि कुनै वर्गले कुनै मान्छेहरूले यस्तो कुरा गरिरहेका छन्, ती सम्पूर्णको आवाज कतै न कतै यसले चाहिँ बोकेको छ। अब रामकुमार एलन, सर्वप्रथम त कविकै रूपमा मैले चिनेको हुँ, हुँदाहुँदा पत्रकारमा पनि बडो सक्रिय एकदम विभिन्न क्षेत्रमा होइन, अखबारदेखि लिएर रेडियोदेखि लिएर टेलिभिजनसम्ममा व्याप्त पत्रकार, तर कवि रामकुमार एलनलाई आफ्नो कविताका लागि अनुरोध। धन्यवाद वीरेन्द्र प्रेमर्सीज्यू, निकै अग्रज हाम्रो संस्थामा पनि हामीले सम्मान गर्ने, तपाईँले जति विशेषण दिनुभयो
त्यति म होइन हुने प्रयास गरिरहेको छु। म सिधै कवितामा गएँ। मैले वाचन गर्ने कविताको शीर्षक हो पत्रकारलाई एक जोर जुत्ता। आहा, राम्रो, मैले भनेको दुवै कुरा आयो। पत्रकारलाई एक जोर जुत्ता। बिस्तारामा फुल र माथि तपाईँ, बिस्तारामा फुल र माथि तपाईँ, त्यो तपाईँको पहिलो रमाइलो रात होला र तपाईँ तल अनि माथि फुल, यो तपाईँको अन्तिम दिन हुनेछ। आहा, राम्रो राम्रो, साह्रै राम्रो। सबै भन्छन् घरमा बच्चाले टिभी बिगार्यो, तर तपाईँ कहिले भन्नुहुन्छ टिभीले बच्चा बिगारिरहेको छ। टेलिभिजनको अनेक किस्सा छन्, मेरी एउटी साथी छे। टेलिभिजनको अनेक किस्सा छन्, मेरी एउटी साथी छे। कहिलेकाहीँ ऊ मसँग बोल्दिन, उसले चोकहरूमा भनेको सुन्छु, ओइ मलाई चिन्दैनौ। साथीहरू नादानी देखाउँछन्, अह चिन्दिन। ऊ फेरि भन्छे, मलाई चिन्दैनौ। दुनियाँ भन्छ, अह चिन्दिन। ऊ गर्वका साथ भन्छे, अरे यार म टेलिभिजनमा आउँछु। तब दुनियाँ भन्छ, हो र हामी त अझै नेपाल यातायातमै आउँछौँ। हो, टिभीमा अचेल दुईजनाको खुब नाम आउँछ, मसँग पनि धेरैले फोनमा भन्छन्, लामिछानेको नम्बर छ, धमलाको नम्बर छ। भन्छु उनीहरूलाई पनि एक दिन सोधेर हेर न के उनीहरूसँग मेरो पनि नम्बर छ। उसै पनि अचेल टिभी कसले हेर्ने, पहिला समाचारमा अलिअलि विज्ञापन आउँथ्यो। उसै पनि टिभी अचेल कसले हेर्ने, पहिला समाचारमा अलिअलि विज्ञापन आउँथ्यो, अचेल विज्ञापनको छेउछाउमा अलिअलि समाचार आउँछ। राम्रो, अचेल विज्ञापनको छेउछाउमा अलिअलि समाचार आउँछ। न्युज च्यानल भन्छन्, विज्ञापन च्यानल चलाउँछन्, त्यही च्यानलमा पत्रकारले स्ट्याटस लेख्छन्, तलब नआएको 3 महिना भयो। धन्न विज्ञापन आइरहेको छ, समाचार मात्रै चलाउन थाल्यो भने ती च्यानलहरूले कति महिनामा तलब दिएला। ओ राम्रो। भ्रिकुटी मण्डपमा जुत्ता मेला थियो, सकाउन लागेँ मैले, धेरै लाइनहरू दोहोऱ्याइन। भ्रिकुटी मण्डपमा जुत्ता मेला थियो, छिरेँ, किन्ने औकात नभए पनि महँगा जुत्तामा खुट्टा छिराएँ। पसलले सोध्यो, के गर्नुहुन्छ? गर्वले भने, कवि हुँ, पत्रकार हुँ। पसलले भन्यो, कवि र पत्रकारलाई जुत्ता किन्नुपर्छ र? सोधेँ, किन? जनताले यत्तिकै जुत्ता हान्दा हुन्, यो हामीले लेख्ने समाचार कस्तो छ, जनताले यत्तिकै जुत्ता हान्दा हुन्, हप्तामा एक जोर त नम्बर पनि मिल्दो हो नि। धन्यवाद। बडो सरल सपाट समीक्षा पनि हो मेरो। आज किन पत्रकारितालाई धेरैले आलोचना गरिरहेको छ, प्राय सामाजिक सञ्जालमा पनि रामकुमारजीका स्ट्याटसहरू देखिन्छ, यस्ता विकृति विसङ्गतिहरूप्रति उहाँले एकदम खरो रूपमा आफ्नो प्रस्तुतिहरू दिइराख्नुहुन्छ। र यही मलाई लाग्छ आत्मवृत्तान्त सुनाउने क्रममा कतिपय त्यो कविताभित्र थुप्रै मसिना कविताहरू आएका छन्, त्यो चाहिँ नै यो कविताको वैशिष्ट्य लाग्यो मलाई। छेउमै आदरणीय गोविन्दगिरी प्रेरणा हुनुहुन्छ, उहाँको कवितामा पनि कता कता यही एउटा यसो हेर्दा सर बगेको स्पष्ट छ, केही न केही बुझिन्छ, त्यो भित्र चाहिँ नै त्यो काव्य तत्त्वहरू चाहिँ नि थुप्रै लुकेका हुन्छन् वा देखिएका हुन्छन्। आज यो गजब संयोग निशाजी, यो एक चरण बितिसक्दा यी चारवटा कविताहरू कस्तो पाइराख्नु भएको छ? गोविन्द राईको त पहिल्यैदेखि सुविधा हो, रामजीको चाहिँ आज मैले पहिलोपटक सुन्न पाएँ, कविताजीको पनि होइन, जितेन्द्रजीको पनि। अनि उहाँहरूले पढिराख्दाखेरि मैले त्यही भने नि, मेरो आफ्नो पेसासँगै मैले जोड्दै लगेँ कि, मतलब आन्दोलनदेखि लिएर हामी जसरी संलग्न हुँदै आयो यहाँसम्म आइपुग्यौँ, त्यो बेलादेखिको आजसम्मको दिनलाई सम्झिँदै आयो कि हामी कहाँ के कसरी चाहिँ आइपुग्यौँ भन्ने। र अनि जस्तै कविताजीको कवितामा चाहिँ म चाहिँ आमासँग एकदमै नजिक भएकोले म बुझ्छु, त्यो जुन म आमा मेरो आमालाई म सम्झिरहेको थिएँ कि तपाईँको कविता सुनिराख्दाखेरि। गोविन्दगिरीज्यू, मलाई चाहिँ गजब के लाग्यो भने नि, मैले सुरुमा एउटा मेरो लागि यो अवसर थियो 2047-48 सालताका उहाँको स्वप्न कथा जारी छ भन्ने कविता सङ्ग्रहको मैथिलीमा अनुवाद गरेको थिएँ, स्वप्न कथा चल रहा। त्यो मेरो पहिलो कविता सङ्ग्रह थियो, पहिलो कविता सङ्ग्रह। र जुन प्रवाह थियो, जुन स्पष्टता थियो, एउटा क्लियर एउटा चित्र आउने, त्यही चित्र अहिले पनि आइरहेछ त्यही पाराले। र निरन्तर मलाई लाग्छ सङ्ग्रहको मामलामा त दर्जनौँ पुगिसकेको, अनेक थरी
सङ्ग्रहहरू आइरहेका छन्। अलिकति म अमेरिकातिर लान चाहन्छु। त्यहाँ पुगेर मान्छे कमाइ धमाइमा लाग्ने हो, देशै छोडेपछि त कमाउने हो होइन, आफू मात्र बन्ने हो। तर तपाईँ त्यहाँ गएर पनि कवि नै बन्न थाल्नुभयो, देशैको चिन्ता गर्न थाल्नुभयो, त्यो चाहिँ नि किन हुँदो रहेछ, किनले त्यसलाई प्रोत्साहित गर्दो रहेछ? यस्तो हो, म साहित्यमा लागेपछि म पुरा कमिटेड भएँ, प्रतिबद्ध। जब एउटा मान्छे प्रतिबद्ध हुन्छ, त्यो पानीमुनि गए पनि जस्तो जुनसुकै ठाउँमा गए पनि उसले त्यो काम गरेर छाड्छ कि। जस्तो म नेपालमा हुँदाखेरि पनि तपाईँलाई पनि याद होला, मैले 5 वर्ष किराना दोकान चलाएँ। किराना दोकान चलाउनु जस्तो व्यस्ततम चिज अमेरिका पनि होइन। बिहान म 5 बजे उठेर राति 11 बजेसम्म दोकानमा काम गर्थेँ, जागिर पनि खान्थेँ, तर पनि म साहित्यमा लेखनमा आफ्नो निरन्तरता थियो, त्यो मेरो प्रतिबद्धता थियो। अमेरिका गएपछि पनि मेरो त्यो प्रतिबद्धता हो, प्रतिबद्ध भएपछि मान्छेले गरेरै छोड्छ। के छ आम नेपालीहरूको त्यहाँको मनस्थिति आफ्नो देशप्रति? अब फेसबुकमा त बडो अलिकति कडा देखिन्छन्, व्यवहारमा चाहिँ कस्तो छ? यस्तो छ, धेरै मान्छेहरू, अब कति मान्छे अमेरिका पुगिसकेपछि पनि नेपालमै छु जस्तो अनुभव गरेर उनीहरूले प्रतिक्रियाहरू दिन्छन्। कति मान्छे अमेरिकन नागरिक भइसकेका छन्, म अमेरिकी नागरिक भइसकेँ भन्ने बिर्सेर नेपाली नागरिकै हुँ जस्तो गरेर उनीहरूले व्यवहार गरिरहन्छन्। त्यो कन्फ्युजन छ धेरै, मतलब चाहिँ उनीहरूलाई भ्रम छ कि म त्यो नेपालीपन नगएको हो कि, त्यो कागजमा त चाहिँ ग्रिन कार्ड लिएर बसेका छन् अथवा नागरिक भइसकेका छन्, तर मनमा केही पनि भएको छैन, त्यो मन चाहिँ नेपाली नै छ, नेपाली नै भए जस्तो छ कि। अमेरिका पुगे पनि नेपालमै भए जस्तो छन् धेरै मान्छेहरू। तपाईँको अहिले स्ट्याटस के हो? म अमेरिकन नेपाली कि नेपाली? म अमेरिकन नेपाली। ल, यो पनि जानकारी राम्रो। तर देखिन्छ प्रत्येक वर्ष एक दुईचोटि आएर यहाँका साहित्यिक समागमहरूमा चाहिँ सक्रिय हुने गर्नुहुन्छ, त्यसले हामीलाई चाहिँ नि वा नेपाली साहित्यलाई अहिले पनि समृद्ध पार्नेमा महत्त्वपूर्ण योगदान दिइरहेछ। फेरि एउटा कविता जाओस्। कविता होइन, गजल भन्न मन लाग्यो। आहा, सुरुवाती गजलकार होइन, प्रारम्भिक गजलकार हो गोविन्द गिरी। प्रेरणा भनेको जतिखेर गजलको चाहिँ नि जग हालिँदै थियो नेपालीमा। भएको आमा पस्किनु पर्दैन भात, भनिदिनु होला भान्सेलाई। भइगो आमा पस्किनु पर्दैन भात, भनिदिनु होला भान्सेलाई। कसले उठाउने सास नफेरी बाकसमा बसेको मान्छेलाई। नक्कली तालिमको सक्कली प्रमाण र राहदानी बोके थियो। नक्कली तालिमको सक्कली प्रमाण र राहदानी बोके थियो। सोधी हेर न कस्तो छ उसको भाग्य, जोखाना हेर्ने मान्छेलाई। ऋण तिर्छु धन जोड्छु ल्याउँछु भन्थ्यो सुनको लाप्सा पनि। ऋण तिर्छु धन जोड्छु ल्याउँछु भन्थ्यो सुनको लाप्सा पनि। भन्देऊ धागो नहुने छड्के तिलरी बनाउने मान्छेलाई। उहिले उहिले त आउँथ्यो धागोले बाँधेको चिठी हुलाकबाट। उहिले उहिले त आउँथ्यो धागोले बाँधेको चिठी हुलाकबाट। फेसबुकमा आइसक्यो समाचार अघि नै गाउँभरिका मान्छेलाई। बाकस उड्यो कि उडेन, सबै कागजात मिल्यो कि मिलेन। बाकस उड्यो कि उडेन, सबै कागजात मिल्यो कि मिलेन। भिसा अब चाहिन्न सास नफेरी बाकसमा बसेको मान्छे। भिसा अब चाहिन्न सास नफेरी बाकसमा बसेको मान्छेलाई। तर गजलको सन्दर्भमा कुरा गर्दा गोविन्द गिरी प्रेरणालाई प्रतिनिधि नेपाली गजल भनेर प्रायः दुवसु छेत्रीले सम्पादन गर्नुभएकोमा त्यतिखेर देखि नै देखिँदै आएको थोरै मान्छे थिए। ती मान्छेहरू अहिले गजलमा कम सक्रिय छन्, तर म भन्छु आज गजलमा जो सक्रिय छन् तिनले हाम्रो त्यति बेलाका स्रष्टाहरूभन्दा राम्रो काम गरिरहेछन्। यो चाहिँ हामीले क्रेडिट दिनुपर्छ। धेरै धेरै धन्यवाद। एकैचोटि अब म जितेन्द्रजीतर्फ आएँ है। यो गजल छ, कागजको ढुङ्गा बगाएर उनी कहाँ गइन्। कागजको ढुङ्गा बगाएर उनी कहाँ गइन्, छातीमा तस्बिर सजाएर कहाँ गइन्। मलाई मलाई मुस्किल छ जिउन उभिन यहाँ। मलाई मलाई मुस्किल छ जिउन उभिन यहाँ, या तास गला लगाएर उनी कहाँ गइन्। 20 हुन्छ
विष हुन्छ उबिना अमृतको घडा पनि क्षितिजमा जुन झैँ हराएर उनी कहाँ गए कागजको डुङ्गा बगाएर उनी कहाँ गइन् छातीमा तस्बिर सजाएर उनी कहाँ गइन् सगरमाथा पगालेर पिउन सक्छु भन्थिन् सगरमाथा पगालेर पिउन सक्छु भन्थिन् मलाई जिउँदै जलाएर उनी कहाँ गइन् कागजको डुङ्गा बगाएर उनी कहाँ गइन् छातीमा तस्बिर सजाएर जानेहरू यसरी पनि जाँदा रहेछन्। जितेन्द्र रसिक एक थरी रस यहाँ आयो। कविताजी फेरि आज योभन्दा बाहिर गइन आमा र जुन बाट सारा चिज छ, जुनमा पुरा प्रकृति छ, आमा त सृष्टि नै भइगयो, त्योभन्दा बाहिर कहाँ जान सक्नुहुन्छ तपाईँ? विधुर प्रेम कविता, विधुर प्रेम दुःखको एउटा रूप, अनुभूतिको आकाशै फिजाएर छामे पनि, सागरै खन्याएर भिजाए पनि, अलिकति ओसिएन हृदय तिम्रो विधुर प्रेम। भोक उस्तै थियो, शोक उस्तै थियो, भोक उस्तै थियो, शोक उस्तै थियो, अविरल वर्षे झरीको कुटाइमा खुइलिएको देह सिँगै घाम निले पनि अलिकति र्यापिएन आस्था र निष्ठामा राजनीति तिम्रो विधुर प्रेम। प्रणय बिर्सिएको सानिध्य, आत्मीयताविहीन स्पर्श, स्वार्थको रुखु चुम्बन, प्रणयविहीन सानिध्य, आत्मीयताविहीन स्पर्श, स्वार्थको रुखु चुम्बन, मेरो नाममा वर्षाएको राहतको प्रेमिल मनसुनी वर्षा, कहाँ बिलायो प्रतिशतमा, अह मलाई बाछिटालेसम्म छोएन तिम्रो विधुर प्रेम। कुन समय थियो त्यो, कुन समय थियो त्यो हल्लिएको मेरो भाग्य, कति महिना भयो, कति वर्ष भयो बिर्सियो यो अनपढले, ल्याप्चे हान्दै गइयो कागजका पानाहरूमा, मेरो नामको खाद्यान्न गोदाममा कुहेर के भयो, मेरो नामको खाद्यान्न गोदाममा कुहेर के भयो, नागरिकता ओछ्याएर राष्ट्रियता पिएर अघाइरह्यो अघाइरह्यो यो आशुतोष पहाड, बारपा जस्तै खण्डहर यो मन, अझै पालमुनि अझै छाप्रोमुनि एक युगको इतिहास पुस्ता म तिम्रो विधुर प्रेममा समोहित छु। धन्यवाद। अब फेरि रामकुमारजीतर्फ। रामकुमारजी, यो द्वन्द्व त भयङ्कर हुँदो होला है कवि र पत्रकारमा? भइरहन्छ, म कवि हुँ कि म पत्रकार हुँ, क्वार्टर फाइनल सेमी फाइनल फाइनलमा गएर कसले जित्छ? कहिले काहीँ समाचारमा कविता, कहिले काहीँ कविता समाचार, जस्तो त्यस्तो पनि हुन्छ। हुन्छ, एउटा व्यक्तित्वको प्रभाव, अध्ययनको प्रभाव, प्रस्तुतिको प्रभाव त्यो हुन्छ नै, तर आफूलाई समग्रमा आफैले भन्नुपर्दा चाहिँ कुन कितामा राख्नुहुन्छ? एउटा अहिलेसम्म म देखिने त अब पत्रकार नै हुँ, पत्रकारकै सङ्गठनमा आबद्ध छु, त्यो देखिने भयो, देखिने हो, तर म आफ्नो लेखिरहन्छु हरेक दिन, केही न केही लेख्नुपर्छ भन्ने छ। जस्तो आज जहाँ बसेर हामी यो कार्यक्रम चलाइरहेछौँ त्यहाँ मेरो कुनै ताका नाटक पनि चलाएको थियो, 15 दिन मैले लेखेको नाटक पनि चलेको थियो। हजुर, लेखन कुञ्ज, लेखन जसले हामीलाई यो स्थान उपलब्ध गराएको छ। मैले 5 वर्ष अगाडि स्याउली सिम्फोनी भन्ने एउटा 3 नम्बर प्रदेश, अहिलेको 3 नम्बर प्रदेशको तत्कालीन जनयुद्धहरूलाई सम्झिएर एउटा आख्यान पनि लेखेको थिएँ, त्यसै त लेख्न सकेको छैन। जस्तो पछिल्लो समय यो वैदेशिक रोजगारीको पीडा हामीसँग एकदम बढी नै छ, मैले त्यो विषयमा 2 कथा पनि लेखेको छु, तिम्रो कथा लेखिएका 30-35 कथामा 2 चाहिँ त्यो कथा छ। एउटा रङ नम्बर भन्ने छ, एउटा 4 टुक्रा मुटु भन्ने छ। 4 टुक्रा मुटुलाई चाहिँ मेरो एकजना निर्देशक साथीले यो त सानो सानो फिल्म बनाउनुपर्छ होला भन्नुभएको छ, भनेको लेखिरहन्छु, तर टेलिभिजनमा हरेक दिन देखिने रेडियो जनता टेलिभिजन, अब लुकाइरहनु परेन, त्यहाँ हरेक दिन देखिरहने रेडियोमा बोलिरहने भएकोले अक्सर मान्छेले चिन्दा चाहिँ यो लेखक होइन, यो पत्रकार नै हो। तर आज कवि रामकुमार हामीसँग हुनुहुन्छ र कविता नै हामी सुन्छौँ, सुनाउँछौँ। बा 1000 उधारै रह्यो, ममता भरिएका घिउका डब्बा अनि भुटेका मकै भटमास,
काँक्रो लप्सी र मुलाका सिन्की अचार बाले तयार पारिदिनु भएको सामल तुम्मलको बोरा अनि त्यसभित्र खिर्ची मिर्ची। पहिलो पटक छोरा सहर पस्दा पकाउन अल्छी नमान्नु, भोकै नबस्नु, नचिनी सङ्गत नगर्नु काठमाडौँमा। सुमसुमे आउँदै कपाल आमाले एक अङ्गालो आशीर्वाद, बुवाले माया गर्दै दिनुभयो एउटा हजारको नोट। गाउँमा ब्याज लगाएको भए दुई हल गोरुको मेलो हुने पाखो आउँथ्यो, सय कडा तिन त ब्याज र ब्याजै ब्याज जोड्दा त बाका हातमा हुन्थ्यो होलान् हजारै हजारका कटकटे नोट। झ्याङ्गे साइला आउँथ्यो ऋण माग्न, छोरीको बिहेका लागि मिस्त्री कामी पनि धाउँथ्यो होला आरनको होत्रो फेर्न, ऋण खोज्दै जुङ्गामा ताउ लगाउँदै मिस्त्री कामी पनि धाउँथ्यो होला आरनको होत्रो फेर्न, ऋण खोज्दै जुङ्गामा ताउ लगाउँदै काजीले ज्वारीकोटको खल्तीबाट हजारको नोट निकाल्दा तरकारी उपहार र ब्याज आउँथ्यो बुबा हजुरलाई। गाउँघरमा हामी ब्याज लिन जाँदा उपहार लिएर जानुपर्नेछ, त्यसको हिसाबै हुँदैन। करिबन करिबन त्रिपन्नीतिरको कथनी हो, पचहत्तरीमा, यो 75 सालमा अन्तिमतिर लेखेको हुँ मैले। करिबन करिबन त्रिपन्नीतिरको कथनी हो, 75मा आइपुग्दा यो 22 वसन्तमा बुबा गल्नु भएको छ, रोगले फुकी ढल्नु भएको छ, छोराछोरी बाहिर हुँदा आँगन बिरानो छ, बारी बाँझै छ, तातो पानी पनि तताएर पिउन गाह्रो भएको छ आमालाई। फेसबुक र भिडियो कलमा छोराछोरीसँग गफिए पनि दुख्न छाडेनन् बुवाका जोर घुँडा, जति ठाउँमा जचाए पनि पाइएन मन दुखेको ओखती, देखाएन एक्सरे भिडियो एक्सरे। आमा चोटामा गएर खोक्नुहुन्छ ताकि गाउँले नसुनन्, आमा चोटामा गएर खोक्नुहुन्छ ताकि गाउँले नसुनन्, बुबा अचेल खाजा खाँदा हजारले पुग्दैन। त्यतिखेर पनि क्याम्पसका क्यान्टिनमा कयौँ पटक तिरियो हजारका नोट। काठमाडौँका मदिरालयहरूमा पुतली जस्ता वेटरहरूकै छेउछाउमा बेहोसीमै मिल्काइयो होला कयौँ हजारका नोट। पार्टीलाई सालिन्दा चन्दा दियो, सङ्गठनमा लेबी बुझाइयो। एक दिन त बुबा हेटौँडाबाट मनरी जाँदा, मेरो मकवानपुरकै आदरणीय दाजु गोविन्दगिरी प्रेरणा हुनुहुन्छ, हेटौँडाबाट मनरी जाने हामी बस चढ्छौँ। एक दिन त बुबा हेटौँडाबाट मनरी जाँदा कन्डक्टरले खुद्रा दिन्छु भनेर ढाँट्यो। मनरी ओर्लिएर घर पुग्दा सम्झिएँ बसका कन्डक्टरसँग 970 रुपियाँ फिर्ता लिनै बाँकी छ, 30 रुपियाँ थियो गाडी भाडा त्यतिखेर। फेरि त्यो कन्डक्टर कहिले भेटिएन बुबा। साथीहरूले लगे, दुःख देखाउन आउनेहरूले सके, ककसले लगे हजारका नोटहरू, केही चिन्ता थिएन। बस 22 वर्ष अघि सहर पस्दा बुबाले दिनुभएको हजारको नोटको आजसम्म हिसाब माग्नु भएन। अहिले पनि घर आएर काठमाडौँ जाँदा उल्टै बुबाले आमाले मायालु पारामा अर्को एउटा हजारको नोट देखाउँदै भन्नुहुन्छ, काठमाडौँ जाने भाडा त छ तिमीसँग, छैन भने लैजाऊ यो, हामी बरु तरकारी नखाउँला एक हप्ता, अस्ति आमाले कुखुरा बेचे कि, लैजाऊ तिमी काठमाडौँ त पुग्नुपर्छ छोरा। निर्दोष निष्कलङ्क बाबु आमाको त्यो ममतायुक्त बाणीले च्वास्स घोच्छ मुटुसम्म, बाटोभरि बिरक्तिन्छु। बुबा सकिन फर्काउन त्यही हजारको नोट, बुबा 1000 रुपियाँ यो छोरालाई उधारै भयो। राम्रो, कविताको मार्मिकता आफ्नो ठाउँमा छँदैछ। ग्राम्य जीवनको उत्कृष्ट शब्द चित्र पनि तयार पारेछ। कतिपय शब्दहरू अहिलेका पुस्ताले चाहिँ नि ओहो सम्झिनुपर्ने यस्ता पनि शब्दहरू रहेछन् भन्ने पनि आइरहेको छ। र त्योभन्दा पनि रामकुमारजीको शैलीमा यी पत्रकार कवि हुन् भन्ने चाहिँ नि स्पष्ट हुन्छ, कमेन्ट्री दिँदै चाहिँ नि कविता पढ्ने त्यो चाहिँ नि। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ र सबैले मुक्तक प्रकृतिका कुराहरू पनि लेख्नुहुन्छ प्रायः। अन्त्यमा चाहिँ एकदम छोटा छोटा, मलाई गोविन्दगिरी प्रेरणाजीको याद छ, छोटा छोटा कविताहरू पनि हुन्छन्, मुक्तक प्रकृतिका पनि हुन्छन्, एकदम आधी मिनटमा एक मिनटमा टुङ्ग्याउने गरी एक राउन्ड चाहिँ अन्तिम हामी सुरु गरौँ। जितेन्द्र रसिकबाट त्यो क्रमको सुरुवात। कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो, मान्छेको मनलाई ढुङ्गा बनाउने कसले मेसिन जस्तै सहर बनायो। सुन्दर, म बाँच्दैछु छतपतिँदै मरुभूमिमा, म बाँच्दैछु छतपतिँदै मरुभूमिमा, कसैले मेरो जीवन बगर बनायो। म निधाउनै सक्दिनँ हर रात यहाँ, प्रकृतिले किन रातको प्रहर बनायो। कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो। राम्रो राम्रो कविताजी।
यो हाम्रो पूर्वतिरको अलिअलि कल्चर सुल्टी सुल्टिनीको भन्ने हुन्छ होइन, अनि यो चाहिँ एउटा बिहे गर्दाखेरिको कसरी हाम्रो पूर्वतिर यस्तो के अरे बारीको डिलमा डल्लामाथि बसेर होइन खालको पातको टापरीमा खाइन्छ त्यो, अनि सोल्टी सोल्टी केटापट्टिबाट पनि लोकान्ती जाने चलन हुन्छ, केटीपट्टिबाट नि लोकान्ती बहिनी बेहुलीको साथी जाने, केटापट्टिबाट बेहुलाको भाइहरू जाने, त्यो सोल्टी सोल्टी हुन्छ, त्यो एकदम आकर्षक हुन्छ क्या, त्यो चाहिँ लजाउने अनि त्यो लप पर्ने आँखा हेर्ने माया प्रेम बन्ने पनि हुन्छ क्या, अनि त्यो एउटा, अनि अर्को कुरो चाहिँ के भने यसमा भन्न अब मान्छेले अर्कालाई मात्रै बुढो भएको कमजोर भएको नराम्रो भएको देख्छ आफू नराम्रो भएको देख्दैन भन्ने त्यो फिल्स आयो, त्यो भएर फिलिङ आयो त्यो लेखेको सोल्टीज्यू सिनित्तै तालु खुइलिएछ, मरिच चाउरिए जस्तो गाला पनि चाउरिएछ, सिनित्तै तालु खुइलिएछ मरिच चाउरिए जस्तो गाला पनि चाउरिएछ, कालो केस सेतो पछि रातो भएछ, सोल्टीज्यू बुढो हुनुभएछ। उहिले दिदीको बिहेमा लोकन्ती आकी थिएँ म, भेनाको छेउमा लोकन्ते तपाईँ पिखुवा वारी र पारी किनारा जस्तै भएर बस्यौँ, माटोको डल्लामाथि सालको पातको टपरीमा राँगाको झोलसँग भतेर खाँदै गर्दा यसो कर्खे आँखा लगाएँ, तपाईँले पनि पो हेर्नुभयो ऐठन भएँ नि म, नाकछोङले दिदीलाई चुल्हामा लगाउँदै गर्दा सबै बेहुलीलाई हेर्थे, तपाईँ चाहिँ भित्ताको कुनामा बसेर ऊ त्यो कुनामा बसे जस्तै मलाई नै हेर्नुहुन्थ्यो, लुकी लुकी हेर्नुहुन्थ्यो, चोरी चोरी हेर्नुहुन्थ्यो, अहिले त हेर्नै हुन्न त, सोल्टीज्यू बुढो हुनुभएछ। बडो एउटा परिवेश पनि बडा सुन्दर ढङ्गले आएछ, रमाइलो पिखुवा खोला पनि आएछ, पिखुवा खोला त त्यो भोजपुर भनेपछि आइगो पिखुवा खोला, त्यो ब्रान्ड हो क्या भोजपुरी साहित्यकार संस्कृति कर्मीहरूको, पिखुवा खोलामा गजब सृजनशीलता बग्दो रहेछ भन्ने चाहिँ एउटा हजुर। रामकुमारजी यो स्थिर सरकार हो, यो स्थिर सरकार हो, कुखुराको भाले बाँच्दै थियो खोरमा होइन मोबाइलको अलार्म ककमा, बिहान होली खेल्न काठमाडौँ पुग्नु छ आमा कराउँदै हुनुहुन्थ्यो, सुरुङ मार्ग हुँदै छिटो जा काठमाडौँ छिटो आइजो घर, आउँदा न्यु रोडबाट पुस्तकारी र गुदपाक लिएर आउनु, भरे घरमा पनि होली खेल्न आउलान् साथीहरू। राम्रो मलेसिया बनाए महाथिरले, नेपाल बन्यो सरकारी स्थिरले, सुरुङ मार्ग हुँदै झरे बल्खु भेटिए साथीहरू पूर्व कोशीतिरका, उनीहरू पनि सुनाउँथे पानी जहाज चलेपछि काठमाडौँ नजिक भयो, प्रधानमन्त्रीबाट उद्घाटन भएको ग्यासको पाइप बिग्रेछ, पहिला जोगबनी गइन्थ्यो बनाउन, अचेल पानी जहाज चढेर निजगढसम्म, निजगढबाट फास्ट ट्र्याक हुँदै काठमाडौँ आउन थाले साथीहरू, जोगबनीमा भन्दा असनी इन्द्रचोकमा सस्तो छ अरे ग्यासको पाइप बनाउन, बल्खु ओर्लन नपाउँदै मोनोरेलको बहिनीले भने जाने हो दाई, पहिला साँझ रत्न पार्कको सुन्दा र ठमेल दिएर यसैभन्दा लाज लाग्थ्यो, तर बल्खुमा त्यस्तो भन्दा गर्वले छाती फुल्यो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 56 इन्चको भन्दा पनि ठुलो, बानेश्वरमा रोकियो मोनोरेल, मेट्रोले चलाएको मेट्रो बस चढेर भर्खरै कार्यक्रम स्थलमा आइपुगे, अब सुरु गरौँ त कविता यही सकाएँ। तर उही हो, छैन दुध भए भात, दुध भात क्या मिठो हुन्थ्यो होइन, जे होस् कविहरू जस्तो सुकै अवस्थामा जहाँ भए पनि उसले देख्ने कुरा देख्छ, लेख्ने कुरा लेख्छ भन्ने कुराको चाहिँ प्रमाण हो। र अन्तिम प्रस्तुति आदरणीय गोविन्द गिरी प्रेरणा, रुख र मान्छे, रुखको आँखा हुँदैन ठिकै छ, आँखा नभए पनि काम चल्छ, रुखको आँखा हुँदैन ठिकै छ, आँखा नभए पनि काम चल्छ, रुखले हिँड्नु पर्दैन, रुखको दिमाग हुँदैन, रुखको दिमाग हुँदैन ठिकै छ, दिमाग नभए पनि काम चल्छ, रुखको दिमाग हुँदैन ठिकै छ, दिमाग नभए पनि काम चल्छ, रुखले सोच्नु पर्दैन, रुखको मन हुँदैन, रुखको मन हुँदैन ठिकै छ, मन नभए पनि काम चल्छ, रुखको मन हुँदैन ठिकै छ, मन नभए पनि काम चल्छ, रुखले दुख्नु पर्दैन, तर मलाई अचम्म लागिरहेको छ, आँखा दिमाग र मन भएर पनि मान्छे किन रुख भएका छन्। सुन्दर, मान्छे किन रुख भएका छन्,
ज्वलन्त प्रश्नका साथ हामीले आजको कार्यक्रमबाट बिट मार्ने अवस्था आइसकेको छ. तर म त पहिला निशाजीको प्रतिक्रिया लिन्छु. होइन, एकदम मतलब हामी कुन अवस्थामा छौँ उहाँहरूले त देखाइदिनु भएको छ. हामी नाटक मार्फत व्यक्त गर्छौँ, उहाँहरूले कविता मार्फत. र त्यो दिनदेखि आजसम्म हाम्रो यो निरन्तरता चलि नै रहेछ. हामी चाहन्छौँ कि यी कविता बाहेक हामीले प्रेमको कविता लेखौँ. तर अब त्यो कुन दिन आउँछ, त्यो प्रेमको मात्र कविता लेख्ने दिन, त्यो चाहिँ हेर्न बाँकी नै छ, पूर्ण बाँकी नै छ. पीडाबाट मुक्त भएपछि बल्ल प्रेममा प्रवेश गरिन्थ्यो होला. र जस्तै जितेन्द्रजीले भन्नुभयो, आफ्नो आइडेन्टिटी खोज्दै म को हुँ के हुँ, त्यो भन्दा ठुलो पीडा के हो? आफ्नो आफूलाई खोज्दै हिँड्नु हो जे होस्, त्यही जीवन पनि हो. एउटा निरन्तर सन्धान, निरन्तर खोज, र यही खोज चाहिँ जीवन हो. र यसै अभिव्यक्तिहरूका साथ अब म फेरि दुर्गाजीलाई चाहिँ नि आफ्नो भूमिकामा आउन अनुरोध गर्दछु. निकै यथार्थपरक र मर्मस्पर्शी कविताहरू सुन्ने अवसर दिनुभएकोमा समस्त आदरणीय कविहरू, साहित्य क्षेत्रका सशक्त खम्बाहरूप्रति निकै आभारी छौँ. र समयले नेटो काटिसकेको छ, छुट्टिएर जानुपर्ने बेला भइसकेको छ. यति बेलासम्म कार्यक्रम वाह क्या राम्रोलाई सुनेर निहालेर बस्नु हुने तपाईँहरू समस्त साहित्य अनुरागीहरूमा हृदयदेखि नै धन्यवाद. कार्यक्रम वाह क्या राम्रोको नयाँ श्रृङ्खला लिएर हामी अर्को हप्ता उपस्थित हुने नै छौँ. त्यतिन्जेलको लागि प्रस्तुतिबाट म दुर्गा जोशी सहित सम्पूर्ण वाक्य राम्रो परिवार बिदा चाहन्छौँ. नमस्ते, शुभरात्री.